प्रस्तुत छ 2079 साल आश्विन 12 गते बुधबार। तदनुसार 28 सेप्टेम्बर सन् 2022 को दैनिक राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला, तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा, व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। सधैँझैँ यो अङ्क पनि तीन खण्डमा प्रस्तुत हुनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल र अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण समावेश गरिनेछ। आउनुहोस् सबैभन्दा पहिले आज बुधबारको दिन बुधग्रहको बीज तथा पौराणिक मन्त्र एवं आद्याशक्ति माता दुर्गाको स्तुतिपाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम ब्राम ब्रीम ब्रौम सह बुधाय नमः। ओम नमश्चण्डिकायै प्रियङ्गुकलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्यगुणोपेतं तं बुधं प्रणमाम्यहं। यामाङ्गीं शशिशेखरां निजकरैर्दानं च रक्तोत्पलं रत्नाढ्यं कलशं परं भयहरं संबिभ्रतिं शाश्वतीं मुक्ताहारलसत्पयोधरनतां नेत्रत्रयोल्लासिनीं ध्यायेत्तां सुरपूजितां हरवधूं रक्तारविन्दस्थितां ध्यायेत्तां सुरपूजितां हरवधूं रक्तारविन्दस्थितां। भगवती दुर्गाको स्तुति गरिएको यस श्लोकको अर्थ हुन्छ, आफ्ना चतुर्भुजमा रक्तकमल, रत्नाढ्य कलश, वरदान र अभय मुद्रा धारण गर्दै भएकी मुक्ताहार आदिद्वारा सुशोभित देवताद्वारा सम्पूजित नतपयोधरा श्यामाङ्गी शशिशेखरा त्रिनेत्रा महादेवी जगदम्बे भगवतीको सदैव ध्यान गर्नुपर्दछ। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस् राशिफलको आजको नयाँ संस्करणमा म तपाईँलाई पुनः स्वागत गर्दछु। आज आश्विन 12 गते, तदनुसार 28 सेप्टेम्बर गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आश्विन शुक्ल पक्षको तृतीया तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये आश्विन महिनामा जन्म लिने तथा तुला राशिका वा चित्रा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कदा मिठाई वा तिल खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज बुधबारको दिन, यो बुधग्रहको विशेष दिन हो। बुधग्रहलाई ग्रहसभाको राजकुमार एवं बुद्धि, प्रज्ञा र कूटनीतिको कारक मानिन्छ। आजको दिन शिक्षा दीक्षा, प्राविधिक ज्ञान, योग्यता प्राप्ति, पुण्य आर्जन, लेखन प्रकाशन, अध्ययन, कला र शिव सम्बन्धी काम, स्याउ र अन्य फलफुल, स्वर्णादि धातु, सन्धि र मित्रताको काम, परामर्श सेवा, वित्तीय कार्य, सरसापटी वा ऋण लिने काम, व्यायाम, प्रतिस्पर्धा, खेलकुद आदि कामका लागि शुभ मानिन्छ। बुधग्रहले मिथुन र कन्या राशिका निमित्त राशि स्वामी, वृष र कुम्भ राशिका निमित्त विद्या र सन्तानको कारक तथा मकर र तुला राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी मिथुन र कन्या राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक बुध, इष्ट देवता भगवान् विष्णु, गणेशजी वा माता दुर्गा, शुभ दिन बुधबार, सहयोगी दिन शुक्रबार र शनिबार, अशुभ दिन मङ्गलबार, शुभ रत्न पन्ना, अशुभ रत्न मुगा, शुभ रङ हरियो, अशुभ रङ गुलाबी, शुभ अङ्क 3, 4 र 6 अनि अशुभ अङ्क 1 र 8 हुने गर्दछ। मिथुन राशि हुनेहरूका लागि असार महिना धनुराशिको चन्द्रमा, स्वाति नक्षत्र, सोमबार, भद्रातिथि अर्थात् द्वितीया, सप्तमी र द्वादशी तिथि, कर्कट लग्न र दिनको तेस्रो प्रहर घात मानिन्छ भने कन्या राशि हुनेहरूका लागि भदौ महिना मकर राशिको चन्द्रमा, श्रवण नक्षत्र, शनिबार, पूर्णातिथि अर्थात् पञ्चमी, दशमी, पूर्णिमा र अमावस्या तिथि, मीन लग्न र दिनको प्रथम प्रहर घात हुन्छ भन्ने ज्योतिषीय अवधारणा रहेको पाइन्छ। विवाहादि शुभ कार्य, लामो दूरीको यात्रा,
र युद्ध लडाईँ झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो मिथुन र कन्या राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष तथा अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। आज विशेषतः मिथुन र कन्या राशिका व्यक्तिले श्रद्धा भक्ति र निष्ठाका साथमा बुध ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जसकसैले पनि बुध ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त कालो बोको वा कालो गाईलाई हरियो घाँस खान दिएमा वा माता दुर्गाको कुनै शक्तिपीठमा गएर दर्शन गरेमा अथवा बुध ग्रहको विशेष पूजा आजाका साथमा पान सुकुमेल हरियो सागपात वा चाँदीमध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभफल प्राप्त गर्न सक्नुहुन्छ। आज चित्रा नक्षत्र परेको दिन हो। यस नक्षत्रमा मङ्गल ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा मङ्गलको समेत विशेष पूजा आजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो तृतीया। यस तिथिलाई जया र बलप्रदायिनी तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता यक्षराज कुबेरलाई मान्ने गरिन्छ। अत आज कुबेरजीको उपासना गरेमा मनुष्यको जीवनमा कहिल्यै पनि धनधान्यको कमी हुँदैन भन्ने विश्वास गरिन्छ। आज नवरात्रि पर्वको तेस्रो दिन हो, अर्थात् आश्विन शुक्ल पक्षको तृतीया तिथि। आज श्री नवदुर्गा भवानीको तेस्रो शक्तिका रूपमा प्रादुर्भाव भएकी श्री चन्द्रघण्टा भगवतीको महिमा बखान गर्दै आराधना गर्ने महत्त्वपूर्ण दिन हो। शिरमा अर्धचन्द्रयुक्त घण्टा आकारको मुकुट धारण गरेकी हुनाले यिनलाई चन्द्रघण्टा भगवती भनिएको हो। दशैंको नौरथा अन्तर्गत तेस्रो दिनको पुण्य पर्वमा सनातन हिन्दू धर्मावलम्बीहरूले आज नजिकका विभिन्न शक्तिपीठहरूमा गएर श्रद्धा भक्तिपूर्वक श्री दुर्गा भवानीको दर्शन गरी हर्षोल्लासका साथमा चन्द्रघण्टा भगवतीको पूजा आजा गर्ने गर्दछन्। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज नल नाम गरेको संवत्सर र शरद नाम गरेको ऋतुको उच्चारण गर्नुका साथै सूर्यका निमित्त कन्या राशि, चन्द्रमाका निमित्त तुला राशि तथा बृहस्पतिका निमित्त मीन राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्बत 2079 साल आश्विन 12 गते बुधबार, तदनुसार ईस्वीसन 2022 सेप्टेम्बर महिनाको 28 तारिक साके 1944 नेपाल सम्बत 1142 नल नाम गरेको संवत्सर सूर्य दक्षिणायन र शरद ऋतु। आज नवरात्र अन्तर्गत श्री चन्द्रघण्टा भगवतीको आराधना, नागरिक सुरक्षा दिवस। आजको मुहूर्त छ अन्नप्राशन पास्नी गर्न, वस्त्राभरण डेरा सर्न र मुठी लिन, अनि फणी चक्र, चुल्ली चक्र र हल चक्रको। चन्द्रमान अनुसार आश्विन शुक्ल दुर्गा पक्ष कौलाथ्व तृतीया तिथि, मध्यरात्रिपछि 1:48, त्यसपछि चतुर्थी तिथि। चित्रा नक्षत्र बिहान 7:40, त्यसपछि स्वाति नक्षत्र चन्द्रमा तुला राशिमा अहोरात्र व्याप्त रहनेछ। इन्द्रयोग बिहान 7:25, त्यसपछि वैधृति योग। भोलि बिहान 5:29 अन्तिममा विष्कुम्भ योग। योग टुटेको दिन सुरुमा तैतिलकरण, दिउँसो 2:21, त्यसपछि घरकरण। मध्यरात्रिपछि 1:48 अन्तिममा वणिजकरण। आनन्दादि योगमा कालदण्ड योग। चन्द्रमाको रङ सेतो। चन्द्रमाको दिशा पश्चिमी, योगिनीको दिशा आग्नेय। पार्सुल उत्तर दिशामा, बाण पञ्चक मध्य अग्निबाण। बिहान 4:09 भोलि बिहान 4:37 काल राहु चक्रमा कालको दिशा नैऋत्य र पाशको दिशा ईशान। सूर्योदय बिहान 5:55, सूर्यास्त साँझ 5:52, चन्द्रोदय बिहान 7:36, चन्द्रास्त बेलुका 7:14। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय पूर्व 1:40 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम र अक्षरबाट 1:40 बिहान 7:40 जन्मेका बालबालिकाको नाम री अक्षरबाट बिहान 7:40 दिउँसो 1:34 जन्मेका बालबालिकाको नाम रु अक्षरबाट दिउँसो 1:34 बेलुका 7:28 जन्मेका बालबालिकाको नाम रे अक्षरबाट बेलुका 7:28 मध्यरात्रिपछि 1:22 जन्मेका बालबालिकाको नाम रो अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको तुला राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गोलिक काल। राहुकाल दिउँसो 11:54 1:23, यमघण्ट बिहान 7:25 8:54, गोलिक काल बिहान 10:24 11:54, कालबार बेला बिहान 8:54 10:24। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ लाभबार बेलाको।
बिहान 5:55 7:25 र साँझ 4:22 7:22। आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा वायव्य अर्थात् उत्तर पश्चिम र ईशान अर्थात् उत्तर पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा मिठाई वा तिल खाएर यात्रा सुरु गरेमा शुभफल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री वैनायकी श्री गणेश चतुर्थी व्रत, नवरात्र अन्तर्गत श्री कुष्माण्डा भगवतीको आराधना, विश्व मुटु दिवस, अन्तर्राष्ट्रिय आविष्कारक दिवस, पञ्चाङ्ग खण्ड समाप्त भएको छ, यहाँ मैले प्रयोग गरेको समय आदि, नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्र आदिको नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितजीको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बिच भागमा पर्दै मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नुअघि आजको चन्द्रकुण्डली अर्थात् आजको ग्रह गोचरको जानकारी प्राप्त गरौँ। आज बिहान सूर्योदयको समयमा तुला राशिको चन्द्रमा छ। यो चन्द्रमा दिन र रात अर्थात् अहोरात्र व्याप्त रहनेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा तुला राशिमा चन्द्रमा र केतु, चन्द्रमाको चतुर्थ भावमा मकर राशिमा शनिश्चर, छैठौँ भावमा मीन राशिमा बृहस्पति, सातौँ भावमा मेष राशिमा राहु, आठौँ भावमा वृष राशिमा मङ्गल, एघारौँ भावमा सिंह राशिमा बुध, बाह्रौँ भावमा कन्या राशिमा सूर्य र शुक्र ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा यसरी तुला राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्ला त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि भावना प्रधान दिन हो। आत्मीय मित्रसँग एकान्तमा बसेर रमाउन पाइनेछ। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्नेछ। कार्यक्षेत्रमा पनि सोचेभन्दा राम्रै प्रतिफल प्राप्त हुनेछ। निजी वा व्यावसायिक जीवनमा देखिएका समस्यालाई निवारण गर्न सकिने समय हो। नयाँ चिजबिज र विषयवस्तुले आकर्षित तुल्याउनेछ र नयाँ परिवर्तनबाट आनन्दको अनुभूति समेत हुनेछ। नयाँ साथी वा साझेदार बनाउन पाइनेछ। सारांशमा आजको दिन मनफुरुङ्ग र हलुका भएको महसुस हुनेछ। विनोदी स्वभाव बन्ने तथा ख्यालठट्टा र कमेडीजन्य क्रियाकलापमा झुकाव बढ्ने सङ्केत छ। सातौँ भावमा रहेको चन्द्रमाको प्रभावले कल्पनाशील र भावुक बन्ने दिन हो। फाल्तु कुरामा समय बिताउनुभन्दा काममा ध्यान दिने समय हो। थालेको कामलाई पूर्ण गर्ने प्रयास गर्नुपर्छ, नत्र तपाईँका अपेक्षाहरूमा कमी आउन सक्छ। व्यवसायीहरूका लागि कुशल नेतृत्व र व्यवस्थापकीय क्षमताको उपयोग हुनेछ। पारिवारिक जीवन र आत्मिक आनन्दका लागि समेत उत्कृष्ट समय रहेको छ। नोकरी गर्नेका लागि व्यस्त रहनुपर्ने समय छ, तर सहकर्मीको साथ पाउनाले दिन सजिलै बित्नेछ। मेहनतको परिणाम पनि राम्रै रहनेछ। बेलुकी पख रोमान्टिक र चञ्चल मनस्थिति बन्न सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा मुख छुचो हुने दिन छ। देखेको कुरामा प्याच्च बोल्नु हुँदैन, नत्र बेकारको लफडा र तनावमा पर्न सक्नुहुन्छ। गृहिणीहरूका लागि पारिवारिक सुखमा कमी देखिँदैन, तथापि आजको कुनै समय वैवाहिक सम्बन्धका सुमधुर पलहरूको स्मृतिमा बित्ने तथा हृदय भावुक बन्न सक्ने दिन हो। प्रेम प्रसङ्गको कुरा गर्दा घुमघाममा निस्कने वा एकान्तमा बसेर रमाउन पाइने सुन्दर दिन छ। लभमेटको खोजीमा हुनुहुन्छ भने नयाँ प्रस्ताव आउन सक्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा जागरुकता र इच्छा बढ्ने समय हो। तपाईँ कला वा अभिनय क्षेत्रको शिक्षार्थी हो भने सोचेको कुरा लिपिबद्ध गर्नुहोला, भविष्यमा काम दिनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कात्यायनी भगवत्यै नमः माता दुर्गाको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि पुरुषार्थी काम गर्नाले समाजमा स्थापित बन्न मद्दत पुग्नेछ। रोकेको काममा पुनः प्रयास गर्दा निकास पाउन सकिन्छ। न्याय प्रशासन र खेलकुद नै कार्यक्षेत्र हो भने प्रतिस्पर्धीहरूलाई सजिलै पछि पारिनेछ। मुद्दा मामिला वा प्रशासनिक काममा आफ्नो पक्ष बलियो देखिन्छ। दिगो काम प्रारम्भ गर्न समयले साथ दिनेछ। बन्नी लागेको काममा विलम्ब हुने वा पुरा गर्दा लगानी बढाउनु पर्ला, किनभने बाह्रौँ भावमा चन्द्रमाको पूर्ण दृष्टि पर्ने हुँदा दैनिक व्यवहारमा खर्च बढ्ने दिन हो। त्यस्तै आज झिकी कटक गर्नु हुँदैन, जाई कटक गरेमा विजय प्राप्त हुँदैछ। शत्रु स्थानमा चन्द्रमा रहेकाले शारीरिक थकान र बेचैनीको समय हो। ससाना कुरामा चिन्ताग्रस्त भइनेछ। सानातिना विषयमा चिन्ता गर्दै हुँदा आफू मात्र होइन आफन्त र सँगै साथीको तनावमा समेत वृद्धि हुने समय छ।
व्यापारीको कुरा गर्दा कुनै आधिकारिक वार्तालाप वा व्यापारिक बैठकका बारेमा उत्सुकता बढ्ने समय हो। नयाँ करार वा सम्झौताको सम्भावना पनि देखिन्छ। जागिरेको कुरा गर्दा गल्ती र कमजोरीलाई माध्यम बनाएर प्रतिद्वन्दीले होच्याउने र खिसीटिउरी गर्ने परिस्थिति भएकाले काम गर्दा गल्ती हुन्छ कि भने चनाखो हुनुपर्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने ठप्प रहेको वा अवरोध भएको कामलाई पुनः दोहोऱ्याएर थालेमा पुरा गर्न सकिनेछ। भावुक हुनुको सट्टा आत्मविश्वासी र दृढ हुनु तथा व्यवहारिक बन्नु ठिक हुन्छ। गृहिणीहरूका लागि अनावश्यक चिन्ता सलबलाउने दिन हो। नियमित कामधन्दामा पनि जाँगर लाग्दैन। हरेक काममा सफलता प्राप्त गर्न निकै खट्नुपर्ने समय छ। प्रेम जीवनमा आपसी समन्वयको प्रयास गर्नुहोला। बेकारका कुरामा आफ्नो जिद्दी बना प्रस्तुत गर्नाले अन्त्यमा निराशा र खिन्नता बढ्न सक्छ। होस राख्नुपर्छ। विद्यार्थीहरूका लागि आइपरेका चुनौती र परीक्षाहरूमा खरो उत्रेर अघि बढ्ने समय हो। आजको दिन अध्ययनप्रति मात्र होइन स्वास्थ्य स्थिति एवं आहार विहारप्रति पनि ध्यान दिनु ठिक हुन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क छ, शुभ दिशा दक्षिण। इष्ट देवता भगवान विष्णु। कुनै शुभकर्म गर्नुपूर्व या यात्रामा जानु अघि आज स्वास्थ्यका देवता धन्वन्तरी देवको मन्त्र ओम धन्वन्तरी देवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि सम्मान प्राप्तिको योग छ। विचारको कदर हुनेछ। परीक्षा वा प्रतियोगितामा विजयी भइनेछ। प्राज्ञिक बौद्धिक र दार्शनिक क्रियाकलापका माध्यमबाट धनार्जन गर्ने पेसामा आबद्ध हुनुहुन्छ भने तपाईँका लागि आजको दिन अझ लाभदायक ठहरिनेछ। घरैमा बसी बसी हाँके थाकेका काममा सफलता पाउन सकिन्छ। सन्तति पक्ष र भाइ बहिनीले पनि खुसीको वातावरण बनाउनेछन्। बन्द व्यापार र पेसागत जीवनमा देखिएका चुनौती चिर्न विचार विमर्श गरिनेछ। प्रेमिल वातावरणको सिर्जना हुनेछ। आज प्रेमी प्रेमिकाको पुनर्मिलन हुने समय हो। अनि खानपान मौजमस्ती र मनोरञ्जनको कार्यक्रम राख्न सकिनेछ। पाँचौँ भावमा चन्द्रगोचर रहने हुँदा कुनै प्राविधिक वा शिपमूलक क्षेत्रमा आकर्षण बढ्ने समय छ। ज्ञान बढाएर व्यक्तित्वको विकास गर्नु उचित हुन्छ। केही गौरव बद्दल आएको छ भने प्रयास गर्नुहोला। व्यापारीको कुरा गर्दा सांसारिक सुखप्रतिको झुकाव बढ्नेछ। जुनियर स्टाफको अभावमा कारोबार प्रभावित बन्न सक्छ। तर घरका कनिष्ठ नातेदारको सहयोग लिन सकिनेछ। सरकारी वा निजी जागिरमा हुनुहुन्छ भने कल्पना र भावनामा मन रुमल लिन सक्छ। तर आज कामबाट फुर्सद निकालेर कुनै नजानेको विषयवस्तु र नयाँ ज्ञान सिक्न कोसिस गर्ने समय हो। विदेशी प्रयोजनको काममा बढुवा वा पुरस्कार पाउने समय हो। प्रसिद्धि कमाउने मौका छ। प्रयास गरेमा उच्च ओहदा र मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ। गृहिणीहरूका लागि पारिवारिक सुख पाउनुका साथै वृद्ध वृद्धाको आशिष मिल्ने दिन हो। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ। अनि दाम्पत्य जीवन पनि सुखमय रहनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा सँगै साथीसँग रमाउन पाउँदा दिन बितेको पत्तो पाउनुहुन्न। आज व्यक्तिगत खुसीका लागि लभमेटसित कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। छात्रछात्राको कुरा गर्ने हो भने आन्तरिक प्रतिभाको प्रस्फुटन हुने राम्रो दिन छ। कला र साहित्यप्रति झुकाव छ भने फुरेको विषयवस्तु रिपोर्ट गर्नुहोला। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व। इष्टदेवी माता सरस्वती। कुनै शुभकर्म गर्नुपूर्व या यात्रामा जानु अघि आज राशि स्वामी बुध ग्रहको मन्त्र ओम बुम बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि शरीर त स्वस्थ रहनेछ तर चिन्तामा वृद्धि हुने दिन हो। आफन्तको व्यवहार देखेर दिक्क लाग्न सक्छ। तथापि नौला व्यक्तिहरूसँग सम्पर्क बढ्ने र लाभ पाउन सकिने समय छ। व्यापार भट्टाको कुरा गर्दा कारोबारलाई नयाँ गति दिने प्रयत्न हुनेछ। आशाका पछि लाग्नु स्वाभाविक हो। तर पनि आज कसैको आश्वासन वा लोभमा भुलिनु हुँदैन। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त सिनियर कर्मचारीको आदेशलाई व्यवस्था गर्नु हुँदैन। थकानको अनुभूति हुने अथवा घराइसी विषय वा प्रेम सम्बन्धको तनावले कार्यक्षेत्रमा प्रभाव पर्न सक्ने दिन हो। परदेशमा हुनुहुन्छ भने परिश्रम र प्रयास गर्ने दिन हो। दृढ इच्छा शक्ति राख्नुपर्छ। नयाँ जिम्मेवारी वा दायित्व वहन गर्न पाइनेछ। गृहिणीहरूका लागि बुढाबुढीको सेवा गर्दा भाग्य बढ्ने दिन हो। तर पनि एक किसिमको जमघट र राम रमाइलोमा सरी हुँदा मन प्रसन्न नै रहनेछ। प्रेम जीवनमा भेटघाट र कुराकानीका निमित्त समय र स्थान छलफल गर्न निकै गोपनीयता अप्नाउनुहोला। किनभने आज चियो चर्चो गर्नेले तनावमा वृद्धि गर्नेछन्। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा अध्ययन अध्यापनका दृष्टिले कमजोर समय छैन। मेहनतको उत्कृष्ट नतिजा मिल्नेछ। तर पनि गेम र इन्टरनेटमा झुम्मिने हुँदा पढाइ बिथोलिन सक्छ। चौथो घरमा बसेको चन्द्रमाले शुभफल प्रदान गर्दैन। त्यसैले जिद्दीपन र घमण्ड बढ्ने समय हो। परिणामतः काम बिग्रने र सहयोगीसित असमझदारी बढ्ने सम्भावना हुन्छ। मानिजन वा अभिभावक वर्ग पनि रुष्ट हुन सक्छन्। सम्पत्ति वा करियरका बारेमा चिन्ता बढ्नेछ। विगतमा कुनै गल्ती गर्नुभएको छ भने त्यसले पनि पिरोल्न सक्छ। कृषि चौपाएर बन्द व्यापारबाट सामान्यतया लाभ नै हुने दिन हो।
कार्यक्षेत्रमा पनि राम्रै देखिन्छ, तर याद गर्नुहोला रोमान्स र प्रेम प्रसङ्गका बारेमा व्यवस्था गर्नु हुँदैन। घर परिवार र प्रेमी प्रेमिकाका लागि समय छुट्याउनुपर्छ, त्यस्तै खर्च वर्षमा पनि नियन्त्रण गर्नुपर्छ, किनकि आजको बचतले भविष्य सुध्रनेछ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भद्रकाली भगवतीको मन्त्र ओम नमः भद्रकाली, यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि हैसियतमा वृद्धि हुने दिन हो। व्यक्तिगत प्रतिष्ठा स्थापना गर्ने राम्रो मौका मिल्नेछ। हाँके ताकेका र चिताएका काममा सफल भइनेछ। उद्देश्य र आकाङ्क्षा पूर्ण हुनेछन्। शुभ वा माङ्गलिक कार्यक्रम उप विचार विमर्श वा छलफल हुन सक्छ, जसमा परिवारका सबै सदस्यहरूले उत्साहपूर्वक सहभागिता जनाउनेछन्। धार्मिक सामाजिक काममा सहभागी भइनेछ। तीर्थव्रत तथा देवालय आदिको भ्रमण पनि हुनसक्छ। खाँचो परेका व्यक्तिलाई सहयोग गरिनेछ। कुनै दुर्घटना वा अपमानका कारण तपाईँको मनोबलमा कमी आउने छैन। दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। आम्दानीमा कमी आउने छैन। तेस्रो भावमा रहेको चन्द्रमाको प्रभावले नयाँ योजना प्रारम्भ गर्न उत्तम समय छ। प्रयास गरेमा कार्यप्रणालीमा सकारात्मक परिवर्तन हुनेछ। सामाजिकता र सामूहिक क्रियाकलापमा दिलचस्पी बढ्नाले पुराना साथीभाइ वा दौतरीको काममा समेत दौडधुप गर्न सकिन्छ। व्यापारिक प्रयोजनको काममा कार्ययोजना र व्यवस्थापन पक्षमा समन्वय गरी अघि बढ्दा थप लाभ हुनेछ। अर्काको जिम्मामा काम छाडेर अन्त भुलिने हुँदा काम बिग्रन सक्छ। नोकरी गर्नका लागि पुरानो समस्या वा कारबाहीप्रति ध्यान केन्द्रित हुनसक्छ। कुनै नबुझेको विषय छ भने सहकर्मीको मद्दत लिएमा सबै समस्या हल गर्न सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा पद प्रतिष्ठामा वृद्धि हुनेछ। धन वैभव जुटाउने अनुकूलता मिल्नेछ। आफ्नो कुल घरान र खानदानको इज्जत बढाउने कुनै कार्यक्रममा सहयोग गर्न मन लाग्नेछ। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय रहनेछ। सँगै साथीसँग भेटघाट गर्दै नयाँ योजना बनाउने समय हो। कहीँ कतै भ्रमणमा निस्कने योग समेत बनेको छ। प्रेम प्रसङ्गको कुरा गर्दा कामको चाप बढ्ने समय छ। परिस्थिति हेरी कार्य गर्ने प्रयास गर्नुपर्छ, नत्र आफ्नै कमजोरीले मन दुखित बन्न सक्छ। विद्यार्थीहरूका लागि मेहनतको राम्रो नतिजा प्राप्त हुने समय हो। सोचेको उपलब्धि हात पार्नाले साथीभाइ र अभिभावकका बिचमा आत्मसम्मान झल्किने अवसर मिल्नेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान् श्री गणेश, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज गणेशजीको मन्त्र ओम भालचन्द्राय नमः, यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि व्यक्तिगत खुसी र सुख सुविधाका लागि केही रकम खर्च गरौँ गरौँ लाग्न सक्छ, तर यी खर्चको तपाईँको दिनचर्यामा खास प्रभाव पर्ने छैन, किनकि आर्थिक दृष्टिकोणले आज गजबको समय छ। सम्पर्क र सम्बन्धको दायरा फराकिलो बन्नेछ। सिनियर सुवा मान्यजनको प्रशंसा र स्याबासी पाउने दिन हो। वैवाहिक प्रस्ताव प्राप्त हुनसक्छ अथवा प्रेम सम्बन्धका बारेमा पारिवारिक स्वीकृति प्राप्त हुनेछ। आम्दानी र घाटाको अवस्था बुझेर मात्र सम्पत्ति सम्बद्ध निर्णय गर्नुपर्ने दिन हो, किनभने पैसाको अभावले असुरक्षाको भाव निम्तिन सक्छ। अनि धन बढी भयो भने पनि भोगविलास र आनन्दप्रति मनको आकर्षण रहनेछ। धनस्थानमा चन्द्रमा रहेकाले अचानक नचिताएको धन हातमा आइपुग्ने समय हो। कतिपय परिस्थितिमा धनको फुइँ लाउने अवसर पनि आउनेछ, तर खर्च वर्षको उपभोगमा सचेत र संयम हुनुपर्ने दिन हो। व्यापार वा कारोबार गर्नका लागि सागसब्जी र चिसोजन्य कारोबारीहरूले राम्रो गर्न सक्नुहुन्छ। आम्दानीको पाटो सहजै देखिन्छ, तर पनि फुइँ लाउने क्रममा मोटै रकम खर्च हुनेछ। जागिरको कुरा गर्दा अतिरिक्त धन प्राप्त हुनाले शोक पुरा गर्न सकिनेछ। नयाँ जिम्मेवारी प्राप्त हुनुका साथै प्रतीक्षित नतिजाले उत्साह बढाउने समय हो। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने, नयाँ ठाउँमा जम्प गर्ने योजना छ भने प्रयास गर्ने दिन हो। आज तपाईँमा अद्भुत कार्यक्षमता र हिम्मत देखा पर्नेछ। आत्मसम्मान र स्वाभिमानको रक्षाका लागि सङ्घर्ष पनि हुनसक्छ। गृहिणीहरूका लागि निजी काम वा आन्तरिक खुसीका लागि केही धन खर्च गर्नुपर्ने हुन्छ, तर सोच्दै नसोचेको कुनै ठाउँबाट आकस्मिक लाभ समेत पाउन सक्नुहुन्छ। प्रेम जीवनमा आन्तरिक सम्बन्धका लागि राम्रै दिन्छ, तर भेट भएको मौकामा सामान्य कुरामा पनि तर्क वा बहस नगर्नुहोला। छात्र छात्राको कुरा गर्ने हो भने प्रसिद्धि र सम्मानमा वृद्धि हुनेछ। गुरुजन, विद्वान एवं अनुभवी व्यक्तिहरूका साथमा घुलमिल हुन र सङ्गत गर्न पाइनेछ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राशि स्वामी बुध ग्रहको मन्त्र ओम ब्राम ब्रीम ब्रौम सह बुधाय नमः, यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि।
तुला राशि हुनेहरुका लागि मन उत्ताउलो भावुक र चञ्चल बन्न सक्छ। तर पनि दैनिक कामधन्दाबाट केही न केही फाइदा बटुल्न दिनु, गुमेको वा सापटीमा गएको धन उठाउन प्रयास गरिनेछ। आजको लगनशीलता र मेहनतबाट दीर्घकालिक फाइदा पुग्न सक्छ। आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्नुपर्छ। सम्मान प्रतिष्ठा र पुरस्कार प्राप्तिको योग छ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा समेत राम्रो छ। नौलो र रमणीय स्थानको यात्रा पनि हुनसक्छ। तर हठात वा बलजफ्ती निर्णय लिँदा समस्यामा पर्न सकिन्छ। आफ्नै राशिमा चन्द्रगोचर रहने हुँदा नयाँ उत्साह र उमङ्ग जाग्ने समय हो। खुसी र प्रसन्नताको सीमा हुने छैन। विजय र सफलतालाई जताततै पछ्याउन सक्छ। तर रिस राग घमण्ड र अहङ्कारबाट टाढा रहनु ठिक हुन्छ। व्यवसायहरूका लागि उधारोमा गएको धन वा ऋण कारोबार मुख्य विषय बन्न सक्छ। यद्यपि चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। सरकारी वा निजी जागिरमा हुनुहुन्छ भने आफूलाई ऊर्जावान र जीवन्त महसुस गर्ने दिन हो। व्यक्तित्व निर्माणका साथै शारीरिक सुगठन र रूप संरचनातर्फ ध्यान केन्द्रित हुन सक्छ। विदेशी प्रयोजनको काममा मनमा वैराग्य जाग्ने र एकरूपता बढ्ने समय हो। सकेसम्म राम्रो उस्त्यागेर सरल व्यवहार र सादा जीवनशैलीलाई अनुसरण गर्नु जाति हुन्छ। गृहिणीहरूका लागि मन मस्तिष्क नै हलुका र उत्साही बन्नेछ। कामको चापबाट फुर्सद पाइनेछ। जीवनसाथीका साथ कुनै सानोतिनो यात्रामा निस्कने योग बनेको छ। प्रेम प्रसङ्गको कुरा गर्दा एक आपसमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। जीवनशैली र उठबसमा परिवर्तन गर्न सके प्रेम जीवनमा समेत यसको सकारात्मक प्रभाव पर्नेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा आफ्नो रुचिको विषयमा अगाडि बढ्ने थुप्रै अवसरहरू देखा पर्दैछन्। प्रयास गरेमा खुबी र क्षमताको पहिचान हुने समय छ। आजका लागि शुभ रङ सेतो वा खरानी। शुभ अङ्क 1 शुभ दिशा पूर्व। इष्ट देवता भगवान शिव। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भाग्यस्थानको मालिक बुधग्रहको मन्त्र ओम ऐं श्रीं श्रीं बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि परिबन्ध र बाध्यताका काममा रुमल्लिनुपर्ने हुन्छ। नियमित र व्यावहारिक खर्च बढ्न सक्छ। तर वैदेशिक प्रयोजनको कामबाट मनज्ञ लाभ हुनेछ। विदेशी सम्पत्तिको उपयोग गरी फाइदा बटुल्ने समय हो। व्यापारीको कुरा गर्दा दौडधुप गर्नुपर्ने काम, ढुवानी, यातायात वा मार्केटिङमा राम्रो छ। तर काममा आफू स्वयं उपस्थित भएमा मात्र लाभ पाइने दिन हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कुविचार, भ्रम, चिन्ता र शङ्का मडारिने समय छ। त्यसैले सानातिना र बेकारका कुराहरूमा अल्वलिनु राम्रो होइन। परदेशमा हुनुहुन्छ भने प्रेमी वा प्रेमिकाको अहङ्कार, घमण्ड र जिद्दीपना बढ्नेछ। आफ्ना कुरा राख्न खोज्दा विवादको सम्भावना भएकाले आज नबोलेकै जाति हुन्छ। गृहिणीहरूका लागि राखन धरनप्रति सचेत हुने र ताल साँचो बलियो बनाउनुपर्ने दिन हो। अझ घरमा नयाँ र नौलो मानिसको उपस्थिति छ भने सतर्कता अपनाउनुहोला। प्रेम जीवनमा तालमेल र पारदर्शिता राखेर सम्बन्ध राख्नु ठिक हुनेछ। ससाना कुरा पनि लुकाउने वा छल्ने काम गर्नु हुँदैन, नत्र विश्वासको सङ्कट हुनसक्छ। विद्यार्थीहरूका लागि मनको हट र कुण्ठामा भुलिने समय छ। तर पढाइ छाडेर अन्त भुलिनु भविष्य बिगार्ने कुरा हो भन्ने हेक्का राख्नुपर्छ। व्यस्थानको चन्द्रमाको प्रभावले शुभफलमा कमी आउने गर्दछ। त्यसैले अवसरले पछ्याए पनि कामको लय समात्न सकिँदैन। पारिवारिक जीवनमा चिसोपना आउनेछ। कार्यक्षेत्रमा समय दिन सकिँदैन र सोझे बमोजिम काम पनि नबन्न सक्छ। लगानीमा रहेको धनको उचित प्रतिफल नआउनाले दिक्क लाग्नेछ। परिस्थितिले तपाईँलाई खसाल्न खोज्दैछ। तर याद गर्नुहोस्, जबसम्म आफै कमजोर बनिँदैन तबसम्म कसैले पनि पछार्न सक्दैन। समग्रमा उतार चढावले युक्त दिन हो। तर पनि भावनात्मक प्रकृतिमा परिवर्तन गरी विचार र धारणालाई सेयर गर्नुपर्छ। भ्रम र शङ्कालाई निवारण गरी अघि बढ्ने बाटो देखा पर्नेछ। वैदेशिक प्रयोजनको काम छ भने निराश हुनु पर्दैन। आजका लागि शुभ रङ सेतो। शुभ अङ्क 3 शुभ दिशा उत्तर। इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भगवान शङ्करको मन्त्र ओम त्र्यम्बकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि हुनेहरूका लागि शरीरमा स्वस्थता र मनमा उत्साह भएको राम्रो दिन छ। प्रतिष्ठित काम गरेर समाजमा स्थापित हुन सकिनेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। मित्रता र प्रेमको बन्धनमा कसिने समय छ। तर पनि कर्मक्षेत्रमा व्यस्त रहने हुँदा आत्मीयजन रुष्ट हुन सक्छन्। विवादास्पद जिम्मेवारी वहन गर्नु परे पनि प्रयत्न गर्दा बिग्रिएको छविलाई पनि उज्यालो बनाउन सकिनेछ। आम्दानी बढ्नुका साथै परिश्रमअनुसार गजबको प्रतिफल हात पार्न सकिने समय हो। ठोस सम्पत्ति आउने दिन हो। सेयर कारोबारमा रुचि छ भने लगानी बढाउन सक्नुहुन्छ। 11 भावमा रहेको चन्द्रमाको प्रभावले घरको जीर्णोद्धार वा मर्मत सम्हार सम्बन्धी कार्यका लागि योजना बनाइनेछ। अड्किएको वा फँसेको धन हात पर्न सक्छ। अर्काको सहयोगका लागि केही समय प्रदान गर्नुपर्ने हुन्छ। व्यापारीको कुरा गर्दा गृह निर्माण, फर्निचर र साजसज्जाका सामग्री
बालबालिकाका सरसामग्री, खानपिनका सुक्खा सामग्री, गरगहना र सुनको कारोबारमा लाभ पाउन सकिन्छ। नोकरी गर्नेका लागि वरिपरि शत्रुको चङ्गुल हुन सक्छ, तर मेहनत र कर्मको सुनिश्चित सफलता प्राप्तिको समय हो। अरूका कुरामा नभुलिनुहोला। वैदेशिक रोजगारीको कुरा गर्दा, लगनशील भएर काम गर्न सके पद प्रतिष्ठा स्वाभिमान र सम्पत्ति फिर्ता आउन सक्छ। कुनै प्रशासनिक समस्या छ भने प्रयास गरेमा हल हुने दिन हो। गृहिणीहरूका लागि कुनै काम त्यस्ता हुन्छन् जसमा घर व्यवहार छलेर पनि काम गर्नुपर्ने हुन्छ। कुनै निजी काम वा छोराछोरीको खुसीका लागि थप खर्च गर्ने परिस्थिति बन्न सक्छ। प्रेम प्रसङ्गको कुरा गर्दा, व्यक्तिगत खुसी र आनन्दका लागि केही समय छुट्याएको राम्रो हुन्छ। लभमेटसँग सम्पर्क राखी बढिरहेको ग्यापलाई हटाउनुहोला। छात्र छात्राको कुरा गर्ने हो भने बौद्धिक र ज्ञानमूलक क्षेत्रमा थप मेहनत गर्ने दिन हो। सहयोगी र मित्रवर्गको साथ जुटाउन सके महत्त्वपूर्ण उपलब्धि लिन सकिनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क दुई, शुभ दिशा पश्चिम। इष्ट देवता भगवान नारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो भगवते वासुदेवाय भगवान नारायणको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि काम गर्दा कुनै दुविधा भएमा जान्ने बुझ्ने वा अनुभवीको राय लिनुपर्छ। अनुकूलता नभएमा दोहोऱ्याएर काम गर्नुपर्छ, सफलता प्राप्त हुनेछ। अभिभावक वा सिनियर कर्मचारीको आज्ञा अनुसार खट्नुपर्ने हुन्छ, तर आज दूरगामी प्रयोजनका फाइदामूलक कामको योजना बनाउने दिन हो। पेसा वा व्यवसायलाई दृष्टिगत गरी घर छाड्नुपर्ने परिस्थिति पनि बन्न सक्छ। पेसा वा व्यवसायसँग सम्बद्ध कुनै ठोस परिणाम देखा पर्नेछन्। आशावादी बनेर प्रयास गर्नुहोस्, तपाईँका सम्पूर्ण उद्यम र परिश्रमको राम्रो प्रतिफल प्राप्त हुनेछ। समग्रतामा आज चुनौती र व्यवधानका बिचमा काम निकाल्ने दिन हो। कर्मक्षेत्रमा चन्द्रमा रहेकाले आफ्ना लक्ष्य, रणनीति र योजनाहरू कार्यान्वयन गर्दा अनुकूल समय छ। कुनै कुरामा दुविधा भएमा घर परिवारका वृद्ध सदस्यहरूसँग छलफल गरी अघि बढेमा काम गर्न सहजता हुनेछ। व्यापार भट्टाको कुरा गर्दा कारोबारमा राम्रै प्रतिफल प्राप्त हुनेछ। कुनै नयाँ प्रस्ताव वा योजना छ भने साझेदार र प्रतिस्पर्धीसँग अन्तर्क्रिया गरी अनुभव बटुल्नु महत्त्वपूर्ण मानिन्छ। जागिरेको कुरा गर्दा सिनियर स्टाफलाई रिझाउन सकिनेछ। व्यक्तित्व विकासको योजना बनाउने र पदोन्नति वा थप अध्ययनका लागि प्रयास गर्ने दिन हो। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने तपाईँको आन्तरिक सामर्थ्य र तीक्ष्ण बुद्धिको प्रयोगले कुनै महत्त्वपूर्ण काम बन्ने समय छ। सन्तान वा भाइ बहिनीको उन्नति प्रगतिका लागि केही धनराशि खर्च गर्नुपर्ने हुन्छ। गृहिणीहरूका लागि दाम्पत्य सम्बन्ध र पारिवारिक जीवन सुखमय रहनेछ। अभिभावकको सहानुभूति मिल्नेछ। कामकाजी महिलाले आफ्नो कार्यक्षेत्रमा समेत राम्रो प्रगति गर्न सक्ने समय हो। प्रेम जीवनमा आनन्द वा मनोरञ्जनमा भन्दा पनि कार्यक्षेत्रमा व्यस्त रहने दिन हो। व्यस्तताका बारेमा सुरुमा नै बताएर लभमेटको मन राख्न सकिनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा मेहनत गर्नुपर्ने दिन हो। कुनै परीक्षा वा प्रतिस्पर्धामा सहभागी हुनु छ भने निराश नभई प्रयास गर्नुहोस्, रिजल्ट तपाईँको पक्षमा आउनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क एक, शुभ दिशा दक्षिण। इष्ट देवता भगवान नारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भाग्यस्थानको मालिक बुध ग्रहको मन्त्र ओम रोहिणी पुत्राय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि नसोचेको ठाउँबाट आर्थिक लाभ हुनेछ। प्रेम जीवन र पारिवारिक सम्बन्धमा आत्मीयता बढ्नेछ। अभिभावक वा इष्टमित्रको शुभकामना र सहयोग मिल्नेछ। धार्मिक, सामाजिक वा सांस्कृतिक काममा रुचि बढ्नेछ। सामाजिक यश, सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। रोकेका काम सजिलै सम्पन्न हुनेछन्। प्रयास गरेका काममा सफलता हात पर्नेछ। निष्ठाका साथमा काम गरेमा भाग्यले साथ दिनेछ। सम्बन्धलाई बलियो बनाउन महँगा महँगा उपहारको खाँचो पर्दैन। केवल नजिकको उपस्थिति र एउटा रोमान्टिक स्पर्श मात्र काफी हुन्छ भन्ने बुझेर काम गरेमा शान्तिको अनुभूति प्राप्त गर्न सक्नुहुन्छ। नौ भावमा चन्द्रगोचर रहने हुँदा नयाँ जानकारी र समाचारहरू प्राप्त गरी अपडेट हुने समय हो। कार्यस्थलमा विशेष भूमिका निर्वाह गर्ने समय छ। हाँके ताकेका काममा भाग्यले साथ दिनुका साथै डिजिटल माध्यमबाट पनि जनसम्पर्कको दायरा बढ्नेछ। व्यापारिक प्रयोजनको काममा व्यापार भट्टा र आर्थिक क्रियाकलापबाट सदाझैँ फाइदा नै हुनेछ। नयाँ ठाउँमा लगानी गर्ने मनसाय छ भने अघि बढ्नु उचित हुन्छ। सरकारी वा निजी जागिरमा हुनुहुन्छ भने कार्यक्षेत्रमा गजबले समय व्यतीत हुनेछ। अझ राम्रो होस् भन्ने उद्देश्यले कुनै दुखीलाई सहयोग गर्नु वा कुनै धार्मिक क्षेत्रमा दान गर्नु राम्रो हुन्छ। विदेशी प्रयोजनको काममा अहङ्कार, अडान र आडम्बर कमजोरी बन्न सक्छन्। मनमा भ्रम र चिन्ता सलबलाउने समय भएकाले सकेसम्म धैर्य र संयम हुनु राम्रो हुन्छ। गृहिणीहरूका लागि कुनै पारम्परिक वा सामाजिक क्रियाकलापमा संलग्नता जनाउने राम्रो दिन छ, तर योजना अनुरूप आफ्ना नियमित कामधन्दामा केही बाधा उत्पन्न हुन सक्छ। प्रेम प्रसङ्गको कुरा गर्दा लभमेटसँग कुनै समारोहका बिचमा भेटघाट हुनाले प्रसन्नता बढ्नेछ। अचानक वैवाहिक बन्धनमा बाँधिने योजना पनि बन्न सक्छ।
विद्यार्थीहरूका लागि विदेश यात्रा वा छात्रवृत्तिका लागि तयारी गरिँदैछ भने आजको प्रयासले नयाँ गति समात्ने र लाभ पाउने दिन हो। आजका लागि शुभ रङ सेतो वा खरानी, शुभ अङ्क नौ, शुभ दिशा पूर्व, इष्ट देवता भगवान् शिव, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शुक्र ग्रहको मन्त्र ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः। यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि जोखिम र सङ्कटले घेरेको समय छ। धेरै बटुल्ने इच्छा गर्दा मूलधन नै गुमाउने परिस्थिति बन्नेछ। त्यसैले दुराशा र महत्त्वाकाङ्क्षालाई थाती राखी संयमताका साथमा आफ्नो कामलाई निरन्तरता दिनुहोला। व्यापार वा कारोबार गर्नका लागि सहयोगीको साथ पाइँदैन। ऐन मौकामा बन्ने लागेको काम पनि बिग्रन सक्छ। उता शरीरमा पनि कमजोरी देखिनेछ, तथापि कारोबारमा आफै घटेको जाति हुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त स्टाफहरूका माझमा समन्वयको कमी छ भने बैठक राखेर सुलह गरिहाल्नु राम्रो हुन्छ। नत्र गोपनीयता बाहिरिनाले वा प्रशासनिक समस्या उत्पन्न हुनेछ। परदेशमा हुनुहुन्छ भने श्रमप्रति श्रद्धाभाव उत्पन्न हुनेछ। आफैले गरेको मेहनत र लगनशीलताद्वारा धनार्जन गर्नुका साथै वैभवयुक्त जीवन भोग गर्न पाइनेछ। गृहिणीहरूका लागि स्वास्थ्य स्थितिप्रति जनाको हुनुपर्छ। ढाड, कम्मर, पेट र आँखाका बिमारीहरूले सतर्कता अपनाउने तथा दबाई पानी र आहार विहारमा ध्यान पुर्याउने समय हो। प्रेम जीवनमा ससाना कुरोमा मन आत्तिने दिन हो। उता समय एवं परिस्थिति अनुकूल भए पनि बाध्यतामा खुम्चनु पर्दा इच्छा पुरा हुन सक्दैन। छात्र छात्राको कुरा गर्ने हो भने किताब, प्र्याक्टिकल र ल्यापटपमा मात्र घोरिएर दिमाग भारी हुने समय छ। एकाग्रताका लागि ध्यान, मेडिटेसन र योग गर्नु राम्रो हुन्छ। आयु क्षेत्रको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले मेसिन, कल्पूर्जा, सवारी साधन र हात हतियार चलाउँदा सतर्कता अपनाउने समय हो। शरीरमा आलस्य, भ्रम र रिसरागले डेरा जमाउनेछ। अर्काको काममा मरिहत्य गरी खट्दा समेत जस पाइँदैन। तथापि आजको दान धर्मले भविष्यमा फाइदा पुग्नेछ। बोलीमा सकेसम्म नियन्त्रण गर्नुहोला। कुरा गर्दा समेत उपयुक्त शब्दहरू छनौट गरेको जाति हुन्छ, किनकि आज धेर बोल्ने हुँदा आफ्नै कुराले समस्या निम्त्याउने दिन हो। यात्रामा निस्कदै हुनुहुन्छ भने चोरी, जोखिम र सङ्कटप्रति चनाखु बन्नुहोला। गरिआएका काममा निरन्तरता दिनुहोला, तर कुनै पनि नयाँ कामको थालनी गर्नु हुँदैन। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सङ्कटा भगवत्यै नमः माता सङ्कटाको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले सुन्दैथ्यौँ राशिफल। यो क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुनसक्छ। अनि यो तपाईँको जन्म राशि अर्थात् चन्द्र राशि अनुसार लागू हुने गर्दछ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू मत्थर हुन्छन्, न्यूनीकरण हुन्छन् वा नाश भएर जान्छन्। अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रायश मुलुकको सबै हिस्सामा बदली रहनेछ, जबकि पूर्वी नेपालका तुलनामा पश्चिमी भूभागमा बादलको मात्रामा कमी देखिनेछ। यसको प्रभावले पूर्वी नेपालमा पर्ने गण्डकी, बागमती र प्रदेश 1 थोरै स्थानमा तथा बाँकी भूभागका 1 वा 2 स्थानमा हलुकादेखि मध्यम वर्षाको योग बनेको छ। त्यस्तै भएर राति पनि देशभरि नै कतै आंशिक बदली त कतै सामान्य बदली रहने सम्भावना छ। भरे राति प्रदेश 1 थोरै स्थानमा तथा बाँकी प्रान्तका 1 वा 2 स्थानमा मेघगर्जन र चट्याङका साथमा हलुकादेखि मध्यम वर्षाको अनुमान गर्न सकिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्ण प्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान, धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सबै हो उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना, नमस्कार।